विश्वय र विशेषको साथमा त्रिशक्ति सिमेन्ट असाधारण शक्ति सुरक्षित भविष्य सुरक्षित निर्माणको शक्तिशाली आधार एसआर स्टील प्रीमियम उपकार लॉन्ग ग्रेन बासमती राइस अ क्वालिटी प्रोडक्ट अफ शिखरदीप मल्टीपर्पज कोऑपरेटिव लिमिटेड दसैँ तिहार मनाऊ एलजी सँगसँगै यो दसैँ तिहारमा एलजी का सामानहरू घर भित्याउनुहोस् र आफ्नो लाइफस्टाइललाई अपग्रेड गर्नुहोस् त्रिशक्ति सिमेन्ट असाधारण शक्ति सुरक्षित भविष्य नमस्कार कार्यक्रम व्यक्ति विषय र विशेषमा तपाईँलाई स्वागत छ दर्शकवृन्द आज शनिबारको अङ्क हामी यो दिनमा विशेष गरी साहित्य सङ्गीत कला संस्कृतिमा केन्द्रित रहेर कुराकानी गर्छौँ र यसै क्रममा आज पनि हामीले एकजना स्रष्टालाई यहाँसम्म निम्त्याएका छौँ उहाँका कलमहरू कविता गीत मुक्तक एकाङ्गी पूर्णाङ्की नाटक उपन्यास सबै विधामा चलेका छन् त्यति मात्र नभएर रङ्गमञ्चतर्फ पनि उहाँ सक्रिय हुनुहुन्छ नाटक लेखन अभिनय र निर्देशनमा समेत उहाँको ठुलो अनुभव छ र हालै मात्र शिल्पी थिएटरमा थाङ्ला शीर्षकको एउटा नाटक मञ्चन भइरहेको छ निकै लामो समय भयो र अझै केही दिन यो अगाडि जाने देखिएको छ निकै चर्चा छ यसको निकै मन पराइएको छ आज हामी उहाँको साहित्यिक यात्रा र यही परिवेश वरिपरि केन्द्रित रहेर कुराकानी गर्छौँ र आज हामीसँग हुनुहुन्छ साहित्यकार सरुभक्त स्वागत छ यहाँलाई धन्यवाद हजुर अहिले अलिकति कुराकानीको सुरुवात यो थाङ्लाबाटै सुरु गरौँ होला हामीले अघिल्लो हप्ता पनि गरेका थियौँ अनुपजीसँग कुराकानी कस्तो भइरहेको छ यो धेरै राम्रोसँग प्रदर्शन भइरहेको छ र अहिलेको विशेष गरेर काठमाडौँमा जुन एउटा रङ्गमञ्चप्रति आकृष्ट हुने एउटा नयाँ पुस्ता तयार भइरहेको छ र ती नयाँ पुस्ताका दर्शकहरूको लागि त्यो निकै आकर्षणको केन्द्र भएको छ र मेरा नाटकहरू केही समय यता मञ्चन हुन सकिरहेका थिएनन् त्यसैले यो नयाँ अब दर्शकहरूसँग एउटा साक्षात्कार गर्ने एउटा परिचय गर्ने एउटा माध्यमको रूपमा चाहिँ मैले यसलाई लिएको छु अब यो हिमाली क्षेत्रको हजुर दैनिकी अथवा जीवनशैलीमा केन्द्रित छ होइन हजुर अब प्रायः यहाँ अलिकति हिमालतिर बढी हेर्नुहुन्छ जस्तो एउटा चुली हजुर काङ्गी नाटक निकै चर्चित छ हजुर मैले समेत त्यो पुरै अध्ययन गरेको थिएँ यो हिमालतिर किन धेरै नजर लगाउनु भएको यहाँले अब यसका धेरै कारण हुनसक्छन् मनोवैज्ञानिक कारणहरू हुनसक्छन् र मलाई लाग्छ सबभन्दा पहिलो कारण त म हिमालको काखमै जन्मेँ मेरो घर पोखरा र पोखरा भनेको अब नेपालको नै अत्यन्त सुन्दर एउटा नगरी हो र प्राकृतिक रूपले र सांस्कृतिक रूपले अत्यन्त सुन्दर नगरीको रूपमा चाहिँ विश्वभरि नै परिचित छ र यो नगरी भनेको माछापुच्छ्रे र अन्नपूर्ण हिमशृङ्खलाको काखमा छ त्यसैले बेला मौकामा हिमालको नजिकतिर जाने र म एउटा संरक्षण कविता आन्दोलनको क्रममा 2055 सालमा यो आन्दोलनलाई एउटा साहित्यिक आन्दोलनलाई आरम्भ गर्दाखेरि पनि एउटा यात्राको रूपमा यो अन्नपूर्ण बेस क्याम्पसम्मकै यात्रामा गएको थिएँ माछापुच्छ्रे बेस क्याम्प अन्नपूर्ण बेस क्याम्पहरूको भ्रमण गरेको थिएँ कविताहरू रचना गरेको थिएँ र साथीहरूसँग एउटा समूह बनाएर त्यसैले यो हिमाल एउटा जन्मजात रूपमा एउटा जन्मैदेखि नै अब मसँग रहिआएको चाहिँ एउटा यथार्थ हो र मलाई के लाग्छ भने नेपाल पनि एउटा हिमाली राज्य हो विश्वले नेपाललाई चिन्ने एउटा माध्यम भनेको यो देश एउटा सर्वोच्च हिमाल सगरमाथा अथवा माउन्ट एभरेस्ट देखि लिएर 8000 मिटरभन्दा अग्ला र होचा पनि धेरैभन्दा धेरै हिमालहरूले चिनिएको देश भएको हुनाले पनि हामी कहाँ हिमाली क्षेत्रकामा बसोबास गर्ने जनताहरूका कथा र व्यथाहरू यति महत्त्वपूर्ण हिमाली देश भएर पनि नेपाली साहित्यमा हिमाल सम्बन्धी कथा व्यथाहरू त्यति आउन सकेका छैनन् किनभने हिजो मात्रै एउटा साहित्यिक कार्यक्रममा म सहभागी भएको थिएँ त्यहाँ प्रतीक ढकालज्यूले भन्दै हुनुहुन्थ्यो
यो हिमालका कुराहरू निकै कम आउँछन् तर हिमालका कुराहरू हामीले हाम्रो साहित्यमा उतार्न सकेनौँ भने हामी पुरै अपुरो हुन्छौँ अवश्य भनेर भन्दै हुनुहुन्थ्यो अब यहाँको पनि हिमालबारे धेरै यहाँले लेख्नु भएको छ त्यो किन अपुरो हुने के छ हिमालमा त्यस्तो के छ किनभने अब हिमाल एउटा सर्वोच्चताको एउटा उच्चताको र एउटा सङ्घर्षको एउटा जीवन सङ्घर्षको कथा हो तपाईँले चुलीको सन्दर्भ उक्याउनु भयो जुन अहिले अब धेरैभन्दा धेरै पाठकहरूले अध्ययन गरिरहेका छन् र यो चुलीमा अब एउटा हिमाल आरोहणको विषयवस्तुका साथसाथै जीवनलाई पनि एउटा आरोहणको रूपमा लिइएको छ एउटा जीवन सङ्घर्षको कथा भनिएको छ र नेपाल हिमालहरूले नै चिनिएको देश भएको तर दुर्भाग्यवश हाम्रा कवि लेखक साहित्यकारहरूले हिमाली देश भएर पनि हिमालको बारेमा धेरै साहित्य रचना गर्न सकेका छैनन् त्यसको एउटा कारण के हुनसक्छ भने हिमालसँगको सामिप्य नभएर एउटा व्यक्तिगत रूपले हामी कवि लेखकहरूले जे पनि कुराहरू लेख्दछौँ लेख्नु भनेको आफ्ना अनुभव र अनुभूतिहरूलाई हामीले अभिव्यक्त गर्ने हो त्यसैले हिमालको बारेमा कथा व्यथा लेख्नको लागि हिमालको बारेमा सूक्ष्म रूपले अध्ययन गर्नु आवश्यक छ ती क्षेत्रहरूको भ्रमण गर्नु आवश्यक छ र ती क्षेत्रमा बसोबास गर्ने विभिन्न जाति र जनजातिहरू छन् तिनीहरूको अब रहन सहन संस्कृति र व्यवहारहरूको बारेमा उनीहरूको भाषाहरूको बारेमा बुझ्नु आवश्यक छ र यी चिजहरू नेपाली साहित्यमा धेरै कम मात्रामा मात्र लेखिएका छन् हामी कहाँ धेरै जसो कविताहरू टाढाबाट हेरेको हिमालको बारेमा लेखिएका छन् टाढाबाट हेर्दा हिमाल सुन्दर लाग्छ हिमालको शिखर सुन्दर लाग्छ र त्यो एउटा त्यसलाई प्रतीकको रूपमा हामीले बिम्बको रूपमा हामीले कविताहरूमा उतार्ने गर्छौँ तर वास्तविक हिमाली जनजीवनको बारेमा धेरै कम मात्र लेखिएको छ र यसो हुनुको कारण चाहिँ अध्ययनको अभाव भ्रमणको अभाव र त्यो सामिप्यको अभाव हो भन्ने मलाई लाग्छ र अघि तपाईँले भन्नुभयो अब प्रतीक ढकालजीले भन्नुभए जस्तै अब हामी हिमाली देशका बासिन्दा भएको हुनाले हामीले बढीभन्दा बढी हिमालको बारेमा पनि लेख्यौँ भने एउटा कुरा म पोखरामा लेक साइडतिर कहिलेकाहीँ म जान्छु एउटा पर्यटकीय क्षेत्र हो र त्यहाँ भएका धेरै पुस्तक पसलहरू छन् त्यहाँ अन्तर्राष्ट्रिय स्तरका धेरै पुस्तकहरू त्यहाँ प्राप्त हुन्छन् र कहिलेकाहीँ पोखराको बारेमा अथवा हाम्रो यो सोलुखुम्बुको बारेमा अथवा नेपालका हिमालहरूको बारेमा खुम्बु क्षेत्रहरूको बारेमा लेखिएका विदेशी लेखकहरूले लेखेका अङ्ग्रेजीका धेरै पुस्तकहरू पाइन्छन् तर विदेशीहरूले धेरै लेखिरहेका छन् नेपालका हिमालहरूको बारेमा नेपालका पहाडहरूको बारेमा तुलनात्मक रूपले हामीले लेख्न सकिरहेका छैनौँ यो एउटा दुर्भाग्यपूर्ण परिस्थिति छ त्यसैले अब यो परिस्थितिलाई बदल्नको लागि हामी आफै पनि सचेत भएर हिमालहरूको बारेमा पहाडहरूको बारेमा र तराईको बारेमा पनि तराई हिमाली देश भनेर हामीले तराईलाई पनि बिर्सनु हुँदैन किनभने तराई भनेको एउटा हिमालको एउटा पृष्ठभूमिमा बसेको एउटा क्षेत्र हो त्यसैले यी क्षेत्रहरूमा बसेका विभिन्न जाति जनजातिहरूका कथा व्यथाहरू भौगोलिक कथा व्यथाहरू हामीले लेख्न सक्नुपर्छ भन्ने मलाई लाग्छ यस्तो मैले विभिन्न सामाजिक सञ्जालहरूमा हेरेको थिएँ त्यहाँ थाङ्लाको बारेमा धेरै प्रतिक्रियाहरू भेटेँ मैले हजुर र त्यसमा केही प्रतिक्रियाहरूमा के पनि भएको थियो भने सरुभक्तले चिसो हिमालतिर लैजानुभयो हजुर त्यसलाई आफ्नो निर्देशकीय क्षमता मार्फत अनुप बरालले डोर्याइरहनु भयो हजुर एकदमै मजा आयो भन्ने किसिमको प्रतिक्रिया थियो यसमा एउटा कम्बिनेसन भनौँ चाहिँ गजबकै होला होइन अब यहाँ पनि पोखराको त्यहाँको जीव जनजीवन हिमाललाई नजिकबाट निहाल्नु भएको अनुजी पनि पोखराको अवश्य कस्तो कम्बिनेसन भयो तपाईँले जुन नाटक मञ्चन हुँदा त्यहाँ चाहिँ कलाकारहरूले पात्रहरूले चाहिँ अभिनय गरिरहँदाखेरि तपाईँले जे उतार्नु भएको थियो एउटा चित्र कल्पनाको चित्र त्यो पाउनु भएको छ थाङ्लामा अवश्य सबभन्दा पहिले त अनुप बरालको बारेमा अब अहिलेका थोरै मात्र नेपालका नाट्य निर्देशकहरू मध्येका अत्यन्त प्रखर एउटा नाट्य निर्देशक रूपमा उनको उदय भएको छ र उनी पोखराका र हाम्रो अब नजिक नजिक अब टोल छिमेकै भाइ भएको हुनाले अब उनी सानो उमेरका हुँदादेखि नै म उनलाई चिन्दछु र यो मेरो नाट्य यात्रा 30 दशकबाट सुरु भयो हामीले युवा नाटक परिवार पोखरा भनेर एउटा समूह गठन गरेका थियौँ र त्यो समूहबाट आफै लेखक निर्देशक भएर एउटा समूह गठन गरेर म नाटकमा व्यस्त हुन्थेँ रङ्गमञ्चमा व्यस्त भएको थिएँ र पछि 40 दशक र विशेष गरी 50 दशकसम्म 40 दशकसम्म त्यो सक्रिय रह्यो
त्यसपछि 50 को दशकमा आएपछि अनुप बराल, प्रकाश घिमिरे जो अहिले थाङलामा एउटा प्रमुख भूमिकामा हुनुहुन्छ, भाइहरूको एउटा नयाँ पुस्ता आएपछि मैले भाइहरूको नयाँ पुस्ता आफ्नो पुस्ताका धेरै साथीभाइहरू चाहिँ लाखापाखा लागे, विभिन्न अब व्यवसायहरूमा लागे र त्यसपछि अब एउटा समूह विघटित जस्तो भएको अवस्थामा अनुप बराल, प्रकाश घिमिरे जस्ता भाइहरू भेटिए र उनीहरू नाटकप्रति धेरै चासो राख्ने भएको हुनाले म उनीहरूसँग नै नाटकमा संलग्न भए। हामीले प्रतिबिम्ब नाट्य समूह भनेर उनले संस्थापक अध्यक्षको रूपमा अनुपको नै अब एउटा नेतृत्वमा नाट्य समूह खुल्यो, म सल्लाहकारको रूपमा बसेँ र त्यस बेलादेखि नै 50 को दशकदेखि नै अनुपसँगको मेरो एउटा नाट्य सहकार्य चाहिँ चलिरहेको छ। मैले लेखेका धेरै नाटकहरू, यो थाङ्ला मात्र होइन, जस्तो मलामीहरू, बरै जस्ता धेरै नाटकहरू र अरू पनि धेरै नाटकहरू अनुपले खेलेका छन्, निर्देशन गरेका छन् र उनले निर्देशन गरेका ती नाटकहरू धेरै लोकप्रिय भएका छन्। त्यसमध्ये नाटक लेखन गर्नुहुन्छ, अभिनयको अनुभव पनि छ यहाँलाई, निर्देशन पनि गर्नुभएको छ विगतमा, होइन? अब अहिले तपाईँले नयाँ पुस्तामा आफ्नो उत्तराधिकारी अथवा आफूले लेखेको नाटक मञ्चन गर्नुपर्दाखेरि तपाईँ हरेक कुरामा एउटा कुनै निश्चित निर्देशक या भनौँ न अनुप बरालजी कसैलाई छान्नुहुन्छ या त्यो विषयवस्तु अनुसार फरक फरक निर्देशक यसमा हुनसक्छ भन्ने लाग्छ? निर्देशकहरू धेरै हुन सक्छन् र अब हालै योभन्दा अलिक अगाडि यो अर्को एउटा थिएटरमा, यो मण्डला थिएटरमा मेरो सरुमा रानी भन्ने एउटा पूर्णाङ्की नाटक सञ्चालन भएको थियो, जुन अर्कै एकजना भाइले चाहिँ निर्देशन गरेका थिए र उनले पनि राम्रैसँग त्यो नाटकलाई निर्देशन गरे। पहिला अनुप बरालले नै निर्देशन गरेर त्यो नाटकलाई धेरै लोकप्रिय बनाएका थिए र मलाई लाग्छ अब मेरो जुन एउटा 50 को दशकदेखिको कार्यगत जुन एउटा एकता छ, हामीले सँगै मिलेर काम गरिरहेका छौँ, एउटै नाट्य समूह प्रतिबिम्ब नाट्य समूहमै रहेर हामीले काम गरिरहेको यो अनुभवको आधारमा एउटा जुन अनुपले जुन सूक्ष्मतापूर्वक मेरा नाटकहरूलाई बुझेर अब निर्देशन गरिरहेका छन्, अब त्यसको तुलना त सायद अरूसँग नहोला, तर पनि अब हामीले नवोदित पुस्ताका निर्देशकहरू अनुपकै अब छाडीमुनि हुर्केका कयौँ त्यस्ता निर्देशकहरू पनि उदाइसकेका छन् जसको प्रतिभामाथि पनि हामीले विश्वास गर्नुपर्छ जस्तो मलाई लाग्छ। अनि हजुरले जुन एउटा चिसो मरुभूमिको कथाको कुरा सन्दर्भ अघि ल्याउनु भएको थियो, यो धेरैको लागि एउटा नयाँ र आकर्षणको विषय भएको छ, किनभने चिसो मरुभूमि भन्ने कुरामै पनि धेरैलाई एउटा यो कस्तो होला यो चिसो मरुभूमि, एउटा कोल्ड डेजर्ट भन्ने जुन अब अङ्ग्रेजीमा शब्दावली छ, कोल्ड डेजर्ट भनिन्छ। हामीले त डेजर्ट भन्दाखेरि अथवा मरुभूमि भन्दाखेरि तातो होइन, अब सहारा मरुभूमिको कुराहरू हामी सुन्दछौँ, तर हिमाली क्षेत्र जहाँ चाहिँ अब कम पानी पर्छ, जहाँ अब रुखपात बिरुवाहरू पनि असाध्यै कम हुन्छन्, उर्वरता कम हुन्छ र असाध्यै चिसो र चिसो र अब हावाहुरी सधैँ जसो चलिरहने त्यस्तो क्षेत्र हुन्छ, अत्यन्त असाध्यै सङ्घर्षपूर्वक त्यहाँ जीवन बाँच्नुपर्ने त्यस्तो खालको ठाउँहरूलाई चिसो मरुभूमि भन्ने चलन छ, जहाँ केही चिजहरू पनि एउटा उर्वरताको चिन्ह एकदमै कम हुन्छन्, त्यो कारणले चिसो हुन्छ, उर्वरताको चिजहरू कम हुन्छन् र त्यो चिसो मरुभूमिमा मानिसहरूले अब हाम्रा तिब्बती मूलका बासिन्दाहरू जो हिमाली क्षेत्रमा बस्छन्, जसको संस्कृति चाहिँ तिब्बतको संस्कृतिसँग मिल्दोजुल्दो हुन्छ, धर्म संस्कृति रीतिरिवाजहरू होइन, त्यस्ता धेरै जाति जनजातिहरू छन्, तिनका कथा व्यथाहरूलाई चाहिँ अब अभिव्यक्त गर्नलाई मैले त्यो चिसो मरुभूमिको कथा भनेर त्यसलाई चाहिँ नामाकरण गरेको थिएँ र थाङ्ला भनेको थाङ्ला उनीहरूको भाषामा एउटा तिब्बती मूलका नेपालीहरूको भाषामा थाङ्ला भनेको हिमालको देवता, हिमालको देवता, उनीहरू हिमाललाई एउटा देवताको रूपमा देवीको रूपमा पूजा गर्दछन्। झोमलोङमा माउन्ट एभरेस्ट जसलाई हामी भन्छौँ, सगरमाथा झोमलोङमा भन्छन् उनीहरूले आफ्नो भाषामा, त्यसको अर्थ हुन्छ कि अब हिमालको देवी। त्यसैले अब उनीहरूले त्यो हिमालको मुनि बसोबास गर्दाखेरि हिमाललाई जुन एउटा आस्थाको प्रतीक, एउटा धर्मको प्रतीक र विश्वासको प्रतीकको रूपमा लिइरहेको छ, त्यसलाई त्यसमा अभिव्यक्त गर्ने प्रयास गरिएको छ र विशेष गरेर यो जुन अहिले अब धेरै मात्रामा हराउँदै गए पनि नेपालका कतिपय भागहरूमा विशेष गरेर हिमाली भागहरूमा बहुपति प्रथाहरू छन्,
जुन एउटा पाण्डव प्रथा भनौँ या बहुपति प्रथा त्यो एउटा अवशेषको रूपमा रहिरहेको छ र यो थाङ्ला नाटकले हिमाली संस्कृति हिमाली जनजीवनको साथसाथै एउटा बहुपति प्रथा कुन रूपमा चलिरहेको छ र त्यसमा कुन खालको द्वन्द्वहरू एउटा बहुपति प्रथा र प्रेमका द्वन्द्वहरू र सङ्घर्षहरूको बारेमा पनि त्यसमा अभिव्यक्त भएका छन् र त्यही रूपमा थाङ्ला नाटकलाई धेरैले रुचाइरहेका छन्। यहाँको यो साहित्यिक यात्रा चाहिँ 2034 सालबाट सुरु भयो होइन? हजुर, औपचारिक रूपले यो किनभने कविता प्रतियोगितामा भाग लिनुभएको थियो क्यारे त्यति बेला? होइन, 34 सालमा मेरा केही रचनाहरू पोखरा र अब काठमाडौँका पत्र पत्रिकामा प्रकाशित भए र प्रकाशनको हिसाबले यद्यपि मैले साहित्य रचना गर्न थालेको त विद्यालय अवस्थादेखि नै हो। कविता लेखन त कक्षा 6 अहिलेको गण्डकी बोर्डिङ स्कुल लामाचौरमा अध्ययन गर्दादेखि नै अलिअलि कविताहरू रचना गर्थेँ, तर त्यो गाम्भीर्य थिएन साहित्यप्रतिको, त्यति गाम्भीर्य त्यस बेला हुनसक्ने वातावरण पनि थिएन, खालि अभिरुचि मात्र थियो। तर पछि विद्यालयको पढाइ सकेर क्याम्पस गएपछि विक्रम सम्बत 2034 सालमा मेरा केही कविताहरू पत्र पत्रिका छापिए, त्यो दृष्टिकोणले 34 सालदेखि एउटा औपचारिक रूपले साहित्य यात्रा मेरो सुरु भएको हो। र मेरो अब र 35 सालदेखि चाहिँ अब अटुट रूपले नै अब प्रतियोगिताको कुरा गरेर मैले 35 सालमा पहिलोपल्ट जीवनमै पहिलोपल्ट यो तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको कविता महोत्सवमा भाग लिएको थिएँ। प्रथम स्थान होइन, त्यस बेला त म तेस्रो भएँ र 42 सालमा प्रथम भएँ। ए 42 सालमा प्रथम। यति बेला कुनै रचना सुन्न सकिन्छ तपाईँलाई आफूलाई मन खाएको अथवा अहिले याद भएको पनि एउटा कुनै रचना सुन्न पाए हुन्थ्यो? केही मुक्तक मात्र सुनाउन सक्छु म, किनभने अब केही तिनै याद छन् मलाई। अब एउटा जिन्दगी सम्बन्धी मुक्तक, जिन्दगीका बाटाहरू धेरै छन् कुबाटो कुनै नभेटियोस्, जिन्दगीका बाटाहरू धेरै छन् कुबाटो कुनै नभेटियोस्, मनको निर्मल पानामा जथाभावी केही नलेखियोस्, हे वाग्देवी मलाई बर होइन आफैप्रति भर देऊ, कि म समयको यस्तो कविता लेखौँ जुन कहिले पनि नमेटियोस्। एकदमै राम्रो, यो बर होइन भर देऊ, बर र आफैमा विश्वास। हजुर, यहाँले गीत पनि लेख्नु भएको छ? हजुर, निकै चर्चामा पनि छन् गीत, हङकङ पोखरा, चाइना कम्पनीहरू। हो हो, यो सङ्गीत भर्नकै लागि लेख्नु भएको थियो कि यो गीत बनाउने भनेर लेख्नु भएको थियो कि यो संयोग तपाईँले लेखेकोलाई कसैले सङ्गीत भरेर यो संयोग बस गीत बन्यो? होइन, यो मेरो एउटा मैले आफूलाई चाहिँ हालै मैले एउटा चाइना कम्पनी सम्बन्धी त्यो गीत लोकप्रिय धेरै भएपछि एकजना पत्रकार भाइले साह्रै अनुरोध गरेपछि मैले एउटा संस्मरण लेखेको छु चाइना कम्पनी सम्बन्धी। र यो त्यसमा मैले के भनेको छु भने म मध्यान्तरको गीतकार, अब अरू जस्तो सम्पूर्ण अब आफ्नो ऊर्जालाई आफ्नो सम्पूर्ण रूपले गीती एउटा क्षेत्रमा लाग्न नसके पनि मेरा धेरै अन्य विधाहरूमा बढी व्यस्त हुनुपर्ने र बिचबिचमा एउटा थकाइ मार्न जस्तो गीत चाहिँ रचना गर्ने भएको हुनाले, जस्तै फिल्म हेर्ने बेला बिचमा मध्यान्तर हुन्छ नि, मध्यान्तरको थकाइ मारे जस्तो यात्राकै क्रममा मेटाउने जस्तो, किनभने म बढी कविता नाटक उपन्यास आदि अब कथा आदिमा बढी व्यस्त हुने गर्छु र बिचबिचमा एउटा किनभने गीत भनेको अलिकति भावनासँग अलिक संवेदनासँग अलिक कोमलतासँग नजिकको कुरा भएको हुनाले त बिचबिचमा गीतहरू पनि लेख्ने गर्छु, त्यसैले मध्यान्तरको गीतकार भने। र अब वास्तवमा म 30 जहिले मैले आफ्नो साहित्य यात्रा सुरु गरेँ त्यस बेलादेखि नै केही गीतमा चाख राख्ने साथीहरू थिए मेरा, जस्तो स्वर्गीय अरुण थापा। अब 30 हामीले 34 पोखरामा पोखरेली युवा सांस्कृतिक परिवार भन्ने एउटा संस्था खोल्ने बेलामा हामी संस्थापक थियौँ, अरुण थापा, गीतकार विक्रम गुरुङ, स्वर्गीय विनोद गौचन, अब स्वर्गीय हुनुभयो धेरै साथीहरू, त्यस बेलाका प्रसिद्ध गायक सरोज गोपाल बज्राचार्य उहाँ अध्यक्ष र म सचिव भएर, अनि अरुण अब किरण थापा विनोद गौचन जस्ता साथीहरू सदस्य भएर हामीले संस्था खोलेका थियौँ र गीती कार्यक्रमहरू गर्थ्यौँ र
ती एउटा गीत क्षेत्रमा लागेका साथीहरूको संगतले गर्दाखेरि म अलिअलि गीत त्यसै बेलादेखि लेख्थेँ तर त्यसमा त्यति अब गम्भीरतापूर्वक लागेको थिएन म बढी रङ्गमञ्चमै व्यस्त हुन्थेँ र पछिल्लो चरणमा यो 50 दशकतिर जब म संरक्षण कविता आन्दोलनको क्रममा मुस्ताङ कहिले कहिले अन्नपूर्ण बेस क्याम्पतिर कहिले पञ्चासेतिर र विभिन्न कहिले सिग्लेसतिर र विभिन्न गाउँघरतिर घुम्न थालेँ तब ती ठाउँका लोकजीवनहरूलाई टिपेर लोकभाका लोकजीवनहरूलाई टिपेर केही गीतहरू मैले रचना गरेँ जुन गीतहरू विभिन्न अब समूहहरूले गाएर अब हङकङ पोखरा चाइना कम्पनी जस्ता गीतहरू चर्चित भएका हुन् वास्तवमा गीत मैले लोक जनजीवनलाई टिपेर लेखेको हुँ अब ती गीतहरू कुनै गायकले कसरी गाउला भन्ने धारणा राखेर भन्दा पनि लोकको वास्तविक जीवनलाई टिपेर केही अभिव्यक्त गर्न चाहेका हुँ र सौभाग्यवश ती गीतहरू लोकप्रिय भएका छन् एउटा साहित्यकार भनौँ या सङ्गीतकर्मी भनौँ या गीतकार भनौँ गाउँ गाउँ जान प्रकृतिलाई नजिकबाट निहाल्न जनजीवनलाई नजिकबाट निहाल्न चाहिँ आवश्यक रहेछ होइन अत्यन्त आवश्यक अब यो लेखकहरू वास्तवमा लेखकहरूले लेख्नको लागि र लेखनको विषयवस्तु प्राप्त गर्नको लागि ऊर्जा प्राप्त गर्नको लागि र देश विदेशमा प्रत्यक्ष रूपले देखेपछि भोगेपछि जुन देखाइ र भोगाइहरू आउँछन् तिनले नै लेखनका लागि ऊर्जाहरू र विषयवस्तुहरू प्रदान गर्छन् सधैँ घरमा मात्र बसेर कल्पनाको उडान मात्र भरेर कति चिज लेख्ने वास्तविक जनजीवनको कथा लेख्ने हो भने वास्तविक जनजीवन कहाँ छ कसरी बसिरहेको छ उनीहरूको दिनचर्या कस्तो छ उनीहरूका सुख दुःखहरू कस्ता छन् सभ्यताहरू कस्ता छन् उनीहरूका इतिहासहरू कस्ता छन् यी चिजहरूको बारेमा सूक्ष्म रूपले अध्ययन गर्न सक्नुपर्छ भन्ने मलाई लाग्छ त्यसैले लेखकहरूले बढीभन्दा बढी अध्ययन र भ्रमण गर्नु जरुरी हुन्छ तपाईँ आफ्नो वास्तविक नाम भन्दा पनि सरूभक्त हजुरबाट चिनिनु भएको छ यदि तपाईँ सरूभक्तमा रूपान्तरित नहुनु भएको भए साहित्य सृजना हुन्थ्यो अथवा हुँदैन थियो यो अवस्थामा आइपुगिन्थ्यो या आइपुग्दैन थियो साहित्यिक क्षेत्रले तपाईँबाट यति ठुलो सम्पत्ति आर्जन गर्न सक्थ्यो सक्दैन थियो के लाग्छ अब यो प्रश्नको जवाब दिनु मलाई सबभन्दा गाह्रो हुन्छ इमान्दार भएर भन्दाखेरि र अब एउटा कल्पना अब के हुन्थेँ म भन्ने कुरा अहिले भन्नु गाह्रो छ किनभने बालकालदेखि म साहित्यमा अभिरुचि त राख्थेँ किनभने मेरो बुवाले मलाई प्रेरणा दिनुभएको थियो मेरा गुरुहरूले मलाई प्रेरणा दिनुभएको थियो अलिअलि साहित्य रचना गर्थेँ तर त्यस बेला साहित्यकार भन्ने कुनै लक्ष्य थिएन म त डक्टर बन्न चाहन्थेँ किनभने पढाइ राम्रो थियो र बुवा आमादेखि लिएर मेरा गुरुजनहरूले पनि तिमी पढेपछि डक्टर बन्नुपर्छ नभए इन्जिनियर बन्नुपर्छ भन्नुहुन्थ्यो र त्यही लक्ष्यलाई लिएर म विद्यालयमा अध्ययन गर्थेँ तर विभिन्न कारणले गर्दा म साहित्यतर्फ बढी झुकेँ साहित्यतर्फ मेरो झुकाव बढी भयो अब त्यस कारणले अब सायद सरूभक्त नभएको भए म साहित्यमा यति गम्भीर हुन सक्ने थिइनँ होला चाहिँ भन्न सक्छु तर साहित्यप्रतिको अभिरुचि मेरो बालकालदेखिकै हो सरूभक्त चाहिँ किन हुनुभयो त्यसलाई अब एउटा साहित्यिक नाम सम्झनु होला तपाईँले जुन मैले बारम्बार भनेको छु कि म सरूको भक्त हुँ मान्छेलाई बाँच्नलाई कसै न कसैको भक्ति आवश्यक छ जीवनमा एउटा आस्था एउटा विश्वास को आवश्यकता पर्छ जस्तो मलाई लाग्दछ चाहे तपाईँ ईश्वरलाई मान्नुहोस् या नमान्नुहोस् एउटा विश्वास र एउटा भावना र एउटा आस्थालाई लिएर मानिसहरू बाँच्छन् र मानिसहरूले आफ्नो जीवनलाई लक्षित गर्छन् जस्तो मलाई लाग्दछ त्यसैले अब सर्वभक्त हुनु भनेको मेरो एउटा जीवनप्रतिको विश्वास हो र आस्था हो म यति नै भन्न सक्छु कोही न कोही प्रति विश्वास हुनु पर्यो अब व्यक्ति पनि हुनसक्छ अथवा अब तपाईँ ईश्वरलाई व्यक्ति भन्नुहुन्छ कि त्यसलाई एउटा प्रतीक मान्नुहुन्छ त्यो तपाईँको अब भावना र संवेदनासँग र तपाईँको बुद्धि र विवेकसँग सम्बन्ध राख्ने कुरा हो जस्तो मलाई लाग्दछ अब नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको कुलपतिको रूपमा पनि हुनुहुन्छ कसरी अगाडि बढिरहेको छ यो संस्था कतिपय के पनि सुनिन्छ भने जुन उद्देश्यका साथ जसरी चाहिँ यो स्थापना गरिएको थियो हजुर त्यसरी बढ्न सकेको छैन कि भन्ने पनि सुनिन्छ कता कता यहाँ अवश्य म सहमत छु यो कुरामा म 2 वर्षदेखि
अब ठ्याक्कै दुई वर्ष भयो म नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानमा कुलपतिको जिम्मेवारीमा छु. मभन्दा अगाडि प्रसिद्ध अब सङ्गीतकार गायक दाजु अमर गुरुङ हुनुहुन्थ्यो र अब यो संस्था स्थापना यो 61-62 जनआन्दोलनपछि जुन एउटा भावना थियो त्यो भावना अनुरूप नेपालमा तिनवटा एकाडेमीहरू गठन भए, तिनवटा प्रज्ञा प्रतिष्ठानहरू गठन भए र ती तिनवटा प्रज्ञा प्रतिष्ठानमध्ये एउटा यो सङ्गीत नाटक प्रज्ञा प्रतिष्ठान हो. तर दुर्भाग्य के भयो भने यो संस्था त गठन भयो तर सरकारी रूपमा यो संस्थाको लागि जुन एउटा स्रोत र साधनहरू दिइनुपर्ने थियो, भवनहरू दिइनुपर्ने थियो, प्रेक्षालयहरू उपलब्ध हुनुपर्ने थियो, यी चिजहरू त्यस बेलादेखि उपलब्ध हुन सकेन र त्यसैको लागि एउटा सङ्घर्ष अहिले पनि चलिरहेको छ. 6-7 वर्ष भइसक्यो यो संस्था स्थापना भएको र 2 वर्ष अगाडि मेरो नियुक्ति भएदेखि नै म यो संस्थालाई कसरी अगाडि बढाउन सकिन्छ, कसरी एउटा आफ्नै भवन र आफ्नै एउटा प्रेक्षालयहरूको जग हाल्न सकिन्छ भन्ने कार्यमा लागिरहेको छु र जहाँसम्म क्रियाकलापहरूको सम्बन्ध छ त्यसको बारेमा सरकारसँग बारम्बार एउटा संवादको अवस्थामा हामी छौँ र जहाँसम्म कार्यक्रमहरूको बारेमा छ नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानले साहित्य यो विशेष गरेर सङ्गीत नृत्य र नाटक सम्बन्धी विभिन्न किसिमका कार्यक्रमहरू देशव्यापी रूपमा सञ्चालन गरिरहेको छ, विभिन्न महोत्सवहरूको आयोजना गरिरहेको छ र विभिन्न अहिले पछिल्लो समयमा चाहिँ अनुसन्धानमुखी काम पनि हामीले सुरु गरिसकेका छौँ र यो वर्ष चाहिँ विशेष गरेर हामीले यो अब गणतन्त्र आएपछि 7 प्रदेश अहिलेसम्म अब संशोधन होला त्यो नहोला त्यो आफ्नो ठाउँमा छ तर जुन अहिले 7 प्रदेशहरू चाहिँ अब स्थापित भएका छन् र प्रादेशिक आधारमा हामीले सङ्गीत नाटक र नृत्यको एउटा अनुसन्धान परियोजना पनि सुरु गर्दैछौँ. त्यसैले कामहरू भइरहेका छन् तर सम्पूर्ण देश किनभने सङ्गीत नाटक र नृत्य भनेको त अत्यन्त व्यापक विषय हो र त्यो सम्पूर्णतालाई समेट्नको लागि साधन स्रोतहरूको अभाव भएको हुनाले यो खालको असन्तुष्टि चाहिँ छ. हाम्रो तर्फबाट शुभकामना छ, हामी प्रयास गर्छौँ, उद्देश्यमा सफल हुनुहोस्. अवश्य धन्यवाद, यहाँलाई धेरै धन्यवाद. धन्यवाद दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो साहित्यकार जो नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका कुलपति पनि हुनुहुन्छ सर्वभक्त. उहाँसँगको यो कुराकानीसँगै आजको लागि कार्यक्रम व्यक्ति विषय र विशेषको समय सकिएको छ. खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर. नमस्कार.